हामीले यो भन्दा पहिला चाहिँ कोलिजनको बारेमा इलास्टिक कोलिजन इनइलास्टिक कोलिजन हैन तिनीहरुको एग्जांपल र तिनीहरुको चाहिँ फिचर्सहरुको बारेमा डिस्कस गरिसकेका छौं। अब हामी इलास्टिक कोलिजन इन वन डाइमेन्सनको बारेमा हामी डिस्कस गर्छौं। अब इनइलास्टिक कोलिजन इन वन डाइमेन्सन मा चाहिँ मैले चाहिँ अब एउटा फिगर बनाउँछु यहाँ। सपोज एउटा फ्लोर मा चाहिँ एउटा बॉडी छ स्फेरिकल बॉडी है गुच्छा भने नि भयो है मार्बल स्फेरिकल र अर्को मार्बल छ यतातिर अनि यो कोलाइड भयो यसरी गएर यो कोलाइड भयो यहाँ है यस्तोलाई हामी भन्छौ लिनियर भनेको इन वन डाइमेन्सन भनेको हाम्रो एउटा लाइनमा है यो कोलाइड भयो सिधा यसरी गएर यसमा कोलाइड भयो एउटा लाइनमा है भन्नुको मतलब यसको सर्टेन भेलोसिटी छ u1 र यसको सर्टेन भेलोसिटी u2 छ दुईटैको भेलोसिटीको डाइरेक्सन एउटै भयो भने चाहिँ त्यसलाई हामी वन डाइमेन्सनल इलास्टिक कोलिजन भन्छौ है सिधा गएर उलाई यसरी ठोकिन्छ अब जस्तै मैले यहाँ प्लेन बनाएर मैले यहाँ एउटा लाइन बनाएर गराएको छु नि जस्तै मैले यहाँ प्लेन बनाएर यसमा चाहिँ मैले यसरी एउटा बॉडी चाहिँ यसरी हिँडिराछ है र अर्को बॉडी चाहिँ यसरी आइराछ है भनेसी यो चाहिँ यहाँ आएर ठोक्यो हैन यहाँ आएर ठोक्यो भन्छ यस्तोलाई के भनिन्छ हामी वन डाइमेन्सनल भनिन्छ कि टु डाइमेन्सनल भनिन्छ कि हैन थ्री डाइमेन्सनल भनिन्छ थ्री डाइमेन्सनल स्पेसमा हुन्छ है कोलिजन चाहे जस्तो होस् हामी चाहिँ टु डाइमेन्सनल भन्नुको मिनिङ थ्री डाइमेन्सनल भन्नुको मिनिङ हामी चाहिँ अब गर्ने बेलामा चाहिँ हामी जुन हामी न्युमेरिकलहरू जस्तै फर्मुलाहरू डिराइभ गर्छौँ न्युमेरिकलहरू डिराइभ गर्छौँ त्यो वान डाइमेन्सनको लागि हो कि टु डाइमेन्सनको लागि हो भनेर हामी त्यो गर्छौँ अहिले चाहिँ हामी वान डाइमेन्सनको लागि गरिरहेछौँ है हामी चाहिँ एउटा भेलोसिटी मानेछौँ त्यो एउटा डिरेक्सन हो है एउटा डिरेक्सन हो र अर्को भेलोसिटी छ यु टू एम टू मासको लागि अर्को भेलोसिटी छ त्यसको डिरेक्सन पनि एउटै छ है र त्यसको डिरेक्सन अपोजिट भयो भने पनि त्यो पनि के भयो एउटै डाइमेन्सनल भयो वान डाइमेन्सनल भयो है अहिले टु डाइमेन्सन थ्री डाइमेन्सनको कुराहरू नगरौँ अहिले हामी सिर्फ वान डाइमेन्सनको कुराहरू गरौँ यो टु डाइमेन्सन थ्री डाइमेन्सन कहिले पनि पढ्नु नि पर्दैन ब्याचलरमा पनि यो छैन यो टु डाइमेन्सन थ्री डाइमेन्सनको कुरा नगरौँ थ्री डाइमेन्सन भनेको स्पेसमा त्यसको चाहिँ अब भ्याक्टर लिएर गर्नुपर्छ आइजेके है एउटा भेलोसिटीको आइजेके मान्ने आई कम्पोनेन्ट जे कम्पोनेन्ट वाई जेड कम्पोनेन्ट होइन एक्स कम्पोनेन्ट वाई कम्पोनेन्ट जेड कम्पोनेन्ट होइन फेरि अर्को भेलोसिटीको एक्स कम्पोनेन्ट वाई कम्पोनेन्ट जेड कम्पोनेन्ट मान्ने होइन त्यस्तो एक्स वाई जेड कम्पोनेन्ट मानेर पुरै हिसाब किताब गर्नेलाई हामी थ्री डाइमेन्सनल गरेको हो भनेर त्यस्तो भन्ने हो है र एक्स र वाई कम्पोनेन्ट मानेर जति पनि हामी गर्छौँ है एक्स कम्पोनेन्ट वाई कम्पोनेन्ट है एउटा भेलोसिटीको अर्को भेलोसिटीको त्यस्तै अर्को मोमेन्टम एउटा मोमेन्टमको एक्स कम्पोनेन्ट वाई कम्पोनेन्ट होइन त्यस्तै अर्को मोमेन्टमको एक्स कम्पोनेन्ट वाई कम्पोनेन्ट त्यस्तो भनेर हिसाब किताब गर्नेलाई टु डाइमेन्सनल भन्छ अहिले चाहिँ हामी एउटा वान डाइमेन्सन मात्रै कुरा गरौँ डाइमेन्सनल भनेको कस्तो भन्दाखेरि कोलाइड इलास्टिकल्ली विथ इच अदर सो द्याट देयर फाइनल भेलोसिटी भी वान एन्ड भी टू भनिन्छ सिन्स द कोलिजन इज वान डाइमेन्सनल देयर मोसन आफ्टर कोलिजन इज एलङ द सेम स्ट्रेट लाइन भन्छ है सेम स्ट्रेट लाइन भने है म अघि एउटा इक्जाम्पल बनाएको थिएँ नि वान डाइमेन्सनल कोलिजन भनेको अब यो यसित कोलाइड भएपछि एउटै लाइनमा हिँड्छ इन द सेम लाइन दुइटै बडी एउटै लाइनमा हिँड्छ है अब म अघि नै यसरी प्लेन बनाएर इक्जाम्पल गराएको थिएँ त्यसमा ठोक्यो भने के हुन्छ एउटै लाइनमा हिँड्छ त हिँड्दैन नि यो बडी चाहिँ यसरी हिँडिरहेछ र त्यो बडी चाहिँ यसरी आइरहेछ यहाँ गएर ठोक्यो भने यहाँ गएर दुइटा बडी यसरी ठोक्यो भने कता कता हिँड्छ यो यतातिर हिँड्न सक्छ यसले उता यतातिर हिँड्न सक्छ है यो बडी सेकेन्ड बडी चाहिँ यतातिर हिँड्न सक्छ है यो यु टू सर्टन भेलोसिटी भी टू र यो फर्स्ट बडी चाहिँ यतातिर हिँड्न सक्छ फर्स्ट बडी चाहिँ यतातिर हिँड्न सक्छ भी वान भेलोसिटी यु वान भेलोसिटी हो यस्तोलाई हामी टु डी होइन स्पेसमा छ भने थ्री डी है अहिले चाहिँ वान डाइमेन्सन भनेको
ठोके पछाडि एउटै लाइनमा हिँड्नेलाई वान डाइमेन्सन भन्छौँ है न यो मेटम। अब चाहिँ हामी यसमा चाहिँ के कुरा गर्छौँ भन्दाखेरि एकचोट सपोज हामीसित एम वान मास र एम टू मास छ, इनिसियल भेलोसिटी यु वान र यु टू छ भने त्यसको फाइनल भेलोसिटी कति हुन्छ ठोकिसके पछाडि होइन, त्यसको काइनेटिक इनर्जी कति हुन्छ होइन, त्यसको मोमेन्टमहरू कति हुन्छ, फर्स्ट बडीको ठोकेपछि मोमेन्टम कति हुन्छ, सेकेन्ड बडीको मोमेन्टम कति हुन्छ होइन, त्यो कुराहरू हामी निकाल्छौँ है। अब यदि यो एम वान र एम टू मास बराबर छ भने के हुन्छ है, त्यस्तो कन्डिसनहरू है स्पेसल केसेसहरू हामी डिल गर्छौँ। एम वान मास र एम टू मास चाहिँ बराबर छ भने के हुन्छ होइन, र एम वान मास र एम टू मास बराबर छ, एम टू मास चाहिँ सुरुमा रेस्टमा छ है, अब यो गएर यसमा ठोक्यो भने यो एम टू मास कति भेलोसिटीले हिँड्छ, र एम वान मास चाहिँ कति भेलोसिटीमा आएर रोकिन्छ है, त्यो कुराहरू हामी गर्छौँ यसमा। भनेपछि एम वान र एम टू बराबर पनि छन् र एम टू मासै इनिसियली रेस्टमा पनि छ भने त्यति बेला कस्तो हुन्छ, त्यो कुरा पनि हामी गर्छौँ। अब चाहिँ हामी इलास्टिक अहिले चाहिँ सपोज दुईवटा बडी छ हामीसित जसको मास एम वान र एम टू छ र इनिसियल्ली यु वान र यु टू भेलोसिटीले हिँडिराखेको छ है, भनेपछि हाम्रो इनिसियल मोमेन्टम के भयो, हाम्रो एम वान मासको एम वान र युएन भयो है, इनिसियल मोमेन्टम पी वान है, पी वान र पी टू भनेको सेकेन्ड बडीको इनिसियल मोमेन्टम के भयो, एम टू र यु टू भयो है। त्यस्तै फाइनल मोमेन्टम आफ्टर कोलिजन है, अब यो कोलाइड भइसक्यो, कोलाइड भइसके पछाडि यो सपोज मैले यहाँ कोलाइड गरिदिएँ है, कोलाइड भइसके पछाडि यो चाहिँ भेलोसिटी भी वानले हिँड्न थाल्यो, यो अर्को एम टू मास चाहिँ भेलोसिटी भी टूले हिँड्न थाल्यो भने यसको मोमेन्टम के भयो, फाइनल मोमेन्टम पी वान फाइनल के भयो, एम वान र भी वान भयो, र पी टू फाइनल के भयो, हाम्रो एम टू र भी टू भयो है। इनिसियल फाइनल आयो, अब टोटल इनिसियल मोमेन्टम अफ द सिस्टम भनेको, इनिसियल मोमेन्टम अफ द सिस्टम टोटल इनिसियल मोमेन्टम है, यहाँ टोटल इनिसियल मोमेन्टम पी अफ द सिस्टम के थियो त, हाम्रो एम वान प्लस एम वान यु वान प्लस एम टू यु टू है, इनिसियल मोमेन्टम है, यो चाहिँ इनिसियल हो है, र टोटल इनिसियल टोटल फाइनल मोमेन्टम अफ द सिस्टम, टोटल मोमेन्टम अफ द सिस्टम फाइनल है, एम वान भी वान प्लस एम टू भी टू हुन्छ है। र के हुन्छ, हाम्रो यो इलास्टिक कोलिजन हो भनेर हामी इक्जाम्पल यहाँ माथि लेखेछौँ, टपिक इलास्टिक कोलिजन, भनेपछि हाम्रो के हुन्छ, मोमेन्टम कन्जर्भ हुन्छ, मोमेन्टम पनि कन्जर्भ हुन्छ, काइनेटिक इनर्जी पनि कन्जर्भ हुन्छ है, र यसको हामी काइनेटिक इनर्जी पनि लेखिहालौँ है, इनिसियल काइनेटिक इनर्जी केई वान अफ फर्स्ट बडी भनेको वान अपन टू एम वान यु वान स्क्वायर, सिमिलरली काइनेटिक इनर्जी अफ सेकेन्ड बडी इनिसियल एम एम टू यु टू स्क्वायर, यो चाहिँ इनिसियल भयो है। त्यसपछि फाइनल आफ्टर कोलिजन, फाइनल आफ्टर कोलिजन केई वान भनेको हाम्रो वान अपन टू एम वान भी वान स्क्वायर, र केई टू भनेको वान अपन टू एम टू भी टू स्क्वायर है। अब टोटल निकाल्न पऱ्यो भने, टोटल निकाल्न पऱ्यो भने जोडिदिने के भयो, वान अपन टू एम वान यु वान स्क्वायर प्लस वान अपन टू एम टू यु टू स्क्वायर, यो यु हो है। त्यस्तै यसको पनि टोटल फाइनल निकाल्नु पऱ्यो भने वान अपन टू एम वान भी वान स्क्वायर प्लस वान अपन टू एम टू भी टू स्क्वायर। अहिलेसम्म हामी केही गऱ्यौँ त, केही पनि गरे होइनौँ, मोमेन्टम लेख्यौँ, इनिसियल र फाइनल है इन्डिभिजुअली लेख्यौँ, त्यसपछि सिस्टमको लेख्यौँ, सिस्टमको भन्नाले दुइटाको इन्डिभिजुअली जोडिदिने है है। यो सिस्टमको किन निकाल्न जरुरी भएको हामीलाई, किनभनेदेखि त हाम्रो त सिस्टमको कन्जर्भ हुने है, इन्डिभिजुअली त चेन्ज हुन्छ, भनेपछि यो इलास्टिक कोलिजन हो, त्यही भएर हाम्रो के भयो, मोमेन्टम पनि कन्जर्भ भयो,
र काइनेटिक एनर्जी पनि कन्जर्भ भयो हैन सिन्स द कोलिजन इज इलास्टिक द कोलिजन इज इलास्टिक हाम्रो के भयो मोमेन्टम चाहिँ कन्जर्भ भयो मोमेन्टम बिफोर कोलिजन र आफ्टर कोलिजन के भयो बराबर भयो है इज इक्वल टु मोमेन्टम आफ्टर कोलिजन मोमेन्टम आफ्टर कोलिजन है इज इक्वल टु हामी के लेख्न सक्यो एम वान यु वान प्लस एम टू यु टू इज इक्वल टु एम वान भी वान प्लस एम टू भी टू भयो है अब यसलाई हामी एम वान एकातिर लगाऊँ एम वान है यु वान माइनस भी वान भयो यो भी एम वान भी वानलाई यतातिर लग्यो भने है यतातिर लगेर कमन लिएको हो है त्यसपछि एम टू कमन लिने यहाँ के भयो भी टू पोजिटिभ यु टू चाहिँ नेगेटिभ हुन्छ है यो भयो है यो एउटा रिलेसन भयो हामी यत्तिकै राखौँ है अब काइनेटिक इनर्जीबाट अर्को रिलेसन निकालौँ टोटल काइनेटिक इनर्जी अफ द सिस्टम इज कन्जर्भ टोटल काइनेटिक इनर्जी अफ द सिस्टम बिफोर कोलिजन र आफ्टर कोलिजन के हुन्छ बराबर हुन्छ है भनेपछि केई आफ्टर कोलिजन है भनेपछि वान अपन टू एम वान यु वान स्क्वायर प्लस वान अपन टू एम टू यु टू स्क्वायर इज इक्वल टु वान अपन टू एम वान भी वान स्क्वायर प्लस वान अपन टू एम टू भी टू स्क्वायर अहिलेसम्म हामी केही गरेछौँ त केही पनि गरेको छैनौँ जस्ट मोमेन्टम निकाल्यौँ इन्डिभिजुअल्ली है इनिसियल र फाइनल निकाल्यौँ त्यसपछि सिस्टमको निकाल्यौँ सिस्टमको निकाल्नलाई के गर्यौँ जस्ट जोड दिएको हो है टोटल निकाल्नलाई के गरेको जोड दिएको हो इनिसियल र फाइनल गऱ्यौँ त्यस्तै है र काइनेटिक इनर्जी निकाल्यौँ इन्डिभिजुअली निकाल्यौँ त्यसपछि टोटल निकाल्यौँ त्यसपछि इनिसियल निकालेर फाइनल पनि निकाल्यौँ त्यस्तै गरेर है र हाम्रो के भयो कोलिजन इलास्टिक छ त्यही भएर के भयो मोमेन्टम कन्जर्भ भयो र काइनेटिक इनर्जी कन्जर्भ भयो त्यसैको लागि हामी यत्रो गरेको हो है अब यहाँबाट हाम्रो के रिलेसन आयो यो वान अपन टू चाहिँ गयो है कमन लिएपछि वान अपन टू जान्छ है वान अपन टू कमन लिने वान अपन टू यताबाट पनि कमन लिने त्यो चाहिँ काटिन्छ है अब चाहिँ एम वान एकातिर लगाउँ एम वान यहाँ चाहिँ के हुन्छ यु वान स्क्वायर माइनस भी वान स्क्वायर भयो यता चाहिँ एम टू एकातिर लगाउँ एम टू यहाँ चाहिँ के भयो भी टू स्क्वायर माइनस यु टू स्क्वायर भयो भयो भएन भयो भनेपछि यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा खोलौँ त यु वान प्लस भी वान के भयो यु वान माइनस भी वान है सिमिलरली यता पनि भी टू प्लस यु टू भी टू माइनस यु टू भयो है यो आरको रिलेसन आयो है अब फर्स्ट र सेकेन्डबाट हामी के गरौँ हामी टर्म्सहरू क्यान्सल आउट गर्न खोजौँ है टर्म्सहरू किन क्यान्सल आउट गर्ने हो एउटा रिलेसन यो होल्ड हुन्छ है यो होल्ड हुन्छ है अर्को रिलेसन यो होल्ड हुन्छ है इलास्टिक कोलिजनमा है हामीले यसबाट टर्म्सहरू जति सक्दो हटायो भने हामी के निकाल्न सक्छौँ हामीलाई अननोन क्वान्टिटीहरू निकाल्न सजिलो हुन्छ है सल्भ गर्न खोजेको हामी केही गर्न खोजेको होइन जस्ट वी आर ट्राइङ टु सल्भ वी आर ट्राइङ टु फाइन्ड भी वान एन्ड भी टू है हामीलाई एम वान र यु वान एम टू र यु टू इनिसियल कन्डिसनको सबै केसहरू दिएको छ है यदि त्यो इलास्टिकल्ली कोलाइड भयो भने त्यसको फाइनल भेलोसिटी भी वान र भी टू कति हुन्छ जस्ट हामी त्यति मात्रै निकाल्ने हो है त्यति निकाल्नको लागि हामी के यो मोमेन्टमको यो कन्डिसन है जुन कन्डिसन इलास्टिक कन्डिसनमा चाहिँ ट्रु छ है होल्ड गर्छ त्यो दुईवटा कन्डिसन हामी लेखेछौँ लेखेर चाहिँ हामी सल्भ गर्न खोजिरहेको छौँ है यो दुईवटा इक्वेसन भयो हाम्रो इक्वेसन वान इक्वेसन टू है दुईवटा इक्वेसन भयो अब इक्वेसन टूबाट चाहिँ हामी इक्वेसन वान डिभाइड गऱ्यौँ भने के हुन्छ इक्वेसन टूबाट डिभाइड बाई इक्वेसन वान के भयो हाम्रो एम वान एम टू चाहिँ हरायो त्यस्तै यु वान माइनस भी वान चाहिँ काट्यो है त्यस्तै यता भी टू माइनस यु टू पनि काट्यो काटेन यहाँ म लेख्छु एम वान यु वान प्लस भी वान
अनि यु वान माइनस भी वान यो छ डिवाइड बाई के भयो हाम्रो एम वान यु वान माइनस भी वान है टूबाट वन हामी डिवाइड गरेको है त्यसपछि हाम्रो के भयो यहाँ हाम्रो भयो एम टू है भी टू प्लस यु टू त्यस्तै भी टू माइनस यु टू है त्यसपछि सिमिलरली यहाँ माथि के छ हाम्रो एम टू भी टू माइनस यु टू छ है एम टू भी टू माइनस यु टू छ भनेपछि एम टू क्यान्सल भयो यो र यो क्यान्सल भयो सिमिलरली यो र यो क्यान्सल भयो यो र यो क्यान्सल भयो अब हाम्रो रिलेसन के केमा आयो टर्म्सहरू क्यान्सल आउट भयो नि त होइन यु वान प्लस भी वान इजकल टु यु टू प्लस भी टू अब हामी सिधै यो इलास्टिक कोलिजन छ भने यो रिलेसन हुन्छ भनेर सिधै लेख्दा पनि हुन्छ है ए वान प्लस भी वान इजकल टु यु टू प्लस भी टू है फर इलास्टिक कोलिजन है अब यहाँबाट हामी के गरौँ भी वान इजकल टु अथवा भी टू इजकल टु भी टू इजकल टु भी वान इजकल टु गरे पनि भयो भी टू इजकल टु गरे पनि भयो है के हुन्छ यु वान प्लस भी वान माइनस यु टू भयो नि अब भी टूको ठाउँमा के भयो हामी यहाँबाट भी टूको भी टूको यो जुन यो छ भ्यालु यो हामी सब्सटिट्युट गरौँ भी टूमा कुन इक्वेसनमा यो काइनेटिक इनर्जीको इक्वेसनमा नै यो मोमेन्टमवाला इक्वेसनमा हामी सब्सटिट्युट गरौँ त त्यहाँ गएर हामी भी टूको ठाउँमा यो यु वान भी वान र यु टू राख्यौँ भने के हुन्छ त्यो इक्वेसनमा भी टू पनि अननोन छ है र भी वान पनि अननोन छ है बाँकी सबै नोन हुन् एम वान हामीलाई थाहा छ एम टू हामीलाई थाहा छ यु वान र यु टू हामीलाई थाहा छ हामीले निकाल्नुपर्ने भी वान र भी टू हो है त्यहाँबाट भी टूको भ्यालु मैले यहाँ इक्वेसन वानमा राखेँ भने अब हाम्रो अननोन भेरिएबल के मात्रै रहन्छ भी वान मात्रै रहन्छ नि भी टूको ठाउँमा मैले त्यो पुट गरेँ भने यु वान र यु टू त हामीलाई नोन छ यो के भयो भी टूको ठाउँमा भी वान मात्रै अननोन भेरिएबल भयो है त्यही भएर हामीले यो थ्री भयो मानौँ यसलाई यो थ्रीबाट चाहिँ हामी के गरौँ पुटिङ सब्सटिट्युटिङ भनौँ न सब्सटिट्युटिङ भी टू भी टूको भ्यालु फ्रम थ्रीबाट केमा वानमा टू वानमा है थ्रीबाट वानमा हामी राखौँ वानमा के छ हाम्रो वानमा के छ हाम्रो यो छ रिलेसन है एम वान यु वान माइनस भी वान इजकल टु एम टू भी टू माइनस यु टू अथवा यो एम वान यु वान प्लस एम टू यु टू एम वान भी वान प्लस एम टू भी टू त्यसैमा राखौँ त्यसमा सजिलो हुन्छ है त्यसमा सजिलो हुन्छ है एम वान यु वान प्लस एम टू यु टू इजकल टु एम वान भी वान प्लस एम टू भी टूको ठाउँमा के राखौँ यो राखौँ है यु वान प्लस भी वान माइनस यु टू है अब हेर त यसमा के भयो हाम्रो एम वान पनि नोन हो यु वान पनि नोन हो एम टू पनि नोन हो यु टू पनि नोन हो एम वान पनि नोन हो भी वान अननोन एम टू पनि नोन छ हामीलाई यु वान पनि नोन छ हामीलाई भी वान अननोन यु टू पनि नोन छ भनेपछि यसमा अननोन भेरिएबल के मात्रै रह्यो भी वान मात्रै रह्यो रह्यो कि रहेन अब हामी अननोन भेरिएबललाई एकातिर राखेर बाँकी सबै नोन भेरिएबलहरूलाई अर्कोतिर राख्यौँ भने के भयो हामीलाई भी वान आयो है भी वान आयो है अब हामी भी वान मात्रै एकातिर राखौँ यहाँबाट भी वान भनेको हाम्रो यो एम वान यु वान प्लस एम टू यु टू इजकल टु एम वान भी वान प्लस एम टू यु वान प्लस एम टू भी वान माइनस एम टू यु टू भयो है अब यहाँ एम वान भी वान छ यहाँ एम टू भी वान छ भी वान कमन ल्यायो भने के हुन्छ एम वान प्लस एम टू भी वान हुन्छ हुँदैन हुन्छ नि है भने पछाडि हामी चाहिँ अरू बाँकी टर्म्सहरूलाई यता लगिदिउँ यतातिर है यसमा लेख्यौँ के भन्नु लेख्यौँ एम वान यु वान प्लस एम टू यु टू
हाई माइनस एम टू यू वन प्लस एम टू यू टू भयो भयो कि भएन भयो नि है। अब हाम्रो के भयो भी वान इज्कल टू यसलाई चाहिँ हामी एम टू एकतिर एम वन एकतिर लेखे पनि यो चाहिँ हाम्रो के भयो एम वन माइनस एम टू यु वन एकतिर गरौँ जुन गर्दा पनि हुन्छ जस्तो ठिक लाग्छ त्यस्तै गर्दा नि हुन्छ एम वन माइनस यु टू यु वन प्लस टू एम टू यु टू यस्तो भयो है इजिकल टू हाम्रो के भयो एम वन प्लस एम टू भी वान भयो है भनेपछि भी वान इजिकल टू के आयो हाम्रो एम वन माइनस एम टू यु वान प्लस टू एम टू यु टू डिवाइड बाई एम वन प्लस एम टू आयो है यो हाम्रो भी वान आयो है। अब यो सम्झिराख्नु पर्दैन इक्जामको लागि यो सम्झिराख्नु पर्दैन सम्झ्यो भने न्युमेरिकल गर्न सजिलो है तर जे होस् इक्जाममा गएर बिर्सिन्छ जे होस् आफै यो चाहिँ न्युमेरिकल गर्नलाई यो चाहिँ जानिराख्नै पर्छ भन्ने छैन यो दुइटा इक्वेसन थाहा छ भने जस्ट यु वान यु टूको भ्यालु पुट गर्दैछ आफै आइहाल्छ है जस्ट यु हेभ टु रिमेम्बर यो दुइटा इक्वेसन है मोमेन्टम बिफोर कोलिजन इज इक्वल टु मोमेन्टम आफ्टर कोलिजन यो एउटा रिलेसन सम्झिनु पऱ्यो र काइनेटिक इनर्जी बिफोर कोलिजन इज इक्वल टु काइनेटिक इनर्जी आफ्टर कोलिजन यो सम्झिनु पऱ्यो है यो त सम्झिन केही उसै छैन होइन बिफोर कोलिजन यो सिम्पल काइनेटिक इनर्जीको सम छ होइन इनिसियल र फाइनल यसमा कुनै गाह्रो छैन। अब एम वान र यु वान आफै दिएको हुन्छ त्यो क्वेसनमा दिएको हुन्छ जस्ट पुट गरिदिने एम वान यु वान यहीँ पुट गरिदिए पछाडि के भयो भी वान र भी टू मात्रै अननोन क्वान्टिटी हुन्छ अननोन भेरिएबल सिमिलरली त्यो मोमेन्टमवाला इक्वेसनमा पनि हामी एम वान यु वान चाहिँ दिएको हुन्छ एम टू यु टू दिएको हुन्छ इनिसियल सबै कुराहरू दिएको हुन्छ फाइनल भी वान र भी टू मात्रै निकाल्नु पर्ने हुन्छ हामीलाई भी वान र भी टू मात्रै दुइटा उस हुन्छ अननोन भेरिएबल हुन्छ है त्यसपछि यो एउटा इक्वेसन भयो भी वान र भी टूको अननोन भेरिएबलको र अर्को इक्वेसन यो भयो भी वान र भी टूको अननोन भेरिएबलको दुइटा इक्वेसन छ दुइटा अननोन भेरिएबल छ भने सल्भ गरेर इजिली निस्किन्छ है दुइटा अननोन भेरिएबललाई दुइटा इक्वेसन चाहिन्छ तिनवटा अननोन भेरिएबललाई तिनवटा इक्वेसन चाहिन्छ है त्यो कुरा बुझ्नु पऱ्यो भनेपछि भी वान आयो यहाँ भी वान इज्कल टु यो फर्मुला घोकेर इक्जाममा चाहिँ भी वान निकाल भन्यो भने यो फर्मुला लाउँछु भनेर गर्दा पनि भयो है तर अब भी टू निकालौँ हामी भी टू इज्कल टु हाम्रो फेरि के भयो भी टू इज्कल टु यु वान प्लस भी वान माइनस यु टू छ है थ्रीमा इक्वेसन थ्रीमा के छ हाम्रो भी टू इज्कल टु यु वान प्लस भी वान माइनस यु टू छ त्यहीँ गएर भी वानको भ्यालु पुट गरिदिउँ सकिसक्यो है भी टू इज्कल टु हाम्रो भी वान र भी टू आइसक्यो है हाम्रो यु वान माइनस यु टू त भइहाल्यो प्लस भी वानको ठाउँमा के लेख्नु पऱ्यो हामी एम वान माइनस एम टू यु वान प्लस टू एम टू यु टू डिभाइड बाई एम वान प्लस एम टू भयो है अब एलसिएम लिएर गरौँ एलसिएम भयो हाम्रो एम वान प्लस एम टू है भनेपछि हाम्रो यहाँ के भयो एम टू यु टू काटिन्छ है यहाँ एम वान यु वान भयो है एम वान यु वान भयो सिमिलरली प्लस एम टू यु वान भयो त्यस्तै माइनस एम वान यु टू भयो है त्यस्तै माइनस एम टू यु टू भयो प्लस यताको पनि खोल्दिउँ एम वान यु वान भयो है माइनस एम टू यु वान भयो है त्यसपछि टू एम टू यु टू भयो भयो भएन भयो नि अब यहाँ एम टू यु टूले एउटा यो टूलाई काट्यो है यहाँ दुईवटा छ टू माइनस वान एउटा चाहिँ बच्यो है एम टू यु टू है त्यसपछि एम टू यु वान एम टू यु वान क्यान्सल आउट भयो एम वान यु वान अब चाहिँ हाम्रो के भयो
m1 u1 भयो m1 u1 दुईटा हा है र m1 u2 र u2 यहाँ के राख्दिम प्लस m2 माइनस m1 u2 कमन आयो है यसबाट र यसबाट के आयो u2 कमन आयो है m2 माइनस m1 चाहिँ भयो है डिवाइड बाई m1 प्लस m2 यो चाहिँ v2 को भयो है v2 को भयो यो भनेपछि v1 र v2 हामी निकाल्यौँ होइन अब चाहिँ केसहरू स्टडी गरौँ हामी केसहरू स्टडी गरौँ अब के केसहरू छ है v1 v2 आयो होइन स्पेसल केसेस स्पेसल केसेस है स्पेसल केसेसमा के छ वेन द टु बडिज आर अफ सेम मासेस है दुईटा बडी चाहिँ सेम मासको छ भने ठोक्किँदाखेरि के हुन्छ है त्यस्तो खाले केसहरू छ है केस वान एम वान इजकल टु एम टू एम वान र एम टू के छ बराबर छ भनेपछि हामीलाई यसलाई एम लेखिदिउँ है एम वान र एम टूलाई एम लेखिदिउँ भनेपछि भी वान र भी टू के हुन्छ त्यही मात्रै हो हामी निकाल्ने है यदि मास बराबर भयो भने भी वान र भी टूमा कस्तो चेन्ज हुन्छ त्यही मात्रै हेर्ने हो है अब भी वान इजकल टु के भयो हाम्रो भी वान इजकल टु भी वानमा गएर एम वान र एम टूको ठाउँमा के राखिदिउँ एमएम राखिदिउँ है भी वानमा मैले यहाँ एम राखेँ यहाँ मैले एम राखेँ र यहाँ एम राखेँ एम माइनस एम के भयो जिरो भयो है भनेपछि यो टर्म गयो यो टर्म गयो यहाँ एम एम है यहाँ चाहिँ एम टु एम यु टू के भयो हाम्रो भी वान इजकल टु यो चाहिँ एम भयो यो पनि एम यो पनि एम इजकल टु टु एम भयो है भनेपछि हामी यहाँ चाहिँ टु एम लेख्दैनौँ है भी वान इजकल टु के भयो हाम्रो यहाँ लेखौँ भी वान इजकल टु के भयो टु एम यु टु छ है टु एम यु टु टु एम यु टु डिभाइड बाई टु एम है भनेपछि टु एम क्यान्सल यु टु भी वान इजकल टु के रहेछ यु टु रहेछ भनेपछि के भयो त यदि हाम्रो चाहिँ इनिसियल भेलोसिटी यसको u1 छ यसको इनिसियल भेलोसिटी u2 छ मास m र यो मास पनि m छ अब यो ठोक्यो भने यो फर्स्ट बडीले चाहिँ के गर्छ u2 भेलोसिटीले हिँड्न थाल्छ है फर्स्ट बडीले के गर्छ u2 भेलोसिटीले हिँड्न थाल्छ भने सेकेन्ड बडीले के गर्न थाल्छ अब फर्स्ट बडीले सेकेन्ड बडीको इनिसियल भेलोसिटीले हिँड्न थाल्छ है अब सेकेन्ड बडी भिटू इजकल टु के आउँछ हाम्रो भिटू इजकल टु के भयो एम एम टू माइनस एम वान यहाँ यो टर्म्स क्यान्सल आउट भयो जिरो भयो है भनेपछि हाम्रो टु एम यु वान डिभाइड बाई एम वान प्लस एम टू टु एम भयो एम प्लस एम भयो टु एम भयो टु एम क्यान्सल भी टू चाहिँ के भयो यु वान ओहो है सेकेन्ड बडी चाहिँ के सेकेन्ड बडी चाहिँ फर्स्ट बडीको इनिसियल भ्यालुसिटीले हिँड्न थाल्छ है र फर्स्ट बडी चाहिँ सेकेन्ड बडीको इनिसियल भ्यालुसिटी हिँड्न थाल्छ यदि मास चाहिँ सेम रहेछ भने है भने पछाडि हाम्रो चाहिँ के भयो यसको यसले आफ्नो इनिसियल भ्यालुसिटी यसलाई दियो र यसले आफ्नो इनिसियल भ्यालुसिटी यसलाई दियो फर्स्ट बडीलाई दियो अब चाहिँ अर्को केस स्टडी गरौँ अर्को केसमा के भनेछ भन्दाखेरि वेन वान अफ द मास इज एट रेस्ट है सपोज फर्स्ट बडी यसरी हिँडेर आइरहेछ सेकेन्ड बडी रेस्टमा रहेछ सेकेन्ड बडीलाई कोलाइड गऱ्यो है यो एम वान भयो यो चाहिँ एम टू भयो यसको यु टू चाहिँ के भयो जिरो भयो है यसको यु वान है भनेपछि भी वान इजकल टु के भयो हाम्रो फेरि त्यो भी वानवाला फर्मुलामा जाम भी वानवाला फर्मुलामा फेरि के भयो यु टूको टर्मवाला जिरो भयो है हाम्रो यो टर्म जिरो भयो अब है भनेपछि हाम्रो यो भयो एम वान माइनस एम टू यु वान डिभाइड बाई एम वान प्लस एम टू भयो भी वान इजकल टु के भयो हाम्रो भी वान इजकल टु एम वान माइनस एम टू यु वान भयो यु टू त जिरो छ उताको टर्म क्यान्सल आउट भयो
m1 plus m2 भयो है m1 minus m2 divided by m1 plus m2 u1 चाहिँ हाम्रो के भयो v1 भयो है त्यस्तै गरी v2 चाहिँ के भयो v2 को फर्मुलामा जाम v2 को फर्मुलामा चाहिँ फेरि हामी के राख्यौ u2 को ठाउँमा 0 राख्दिम फेरि यो के भयो हाम्रो यो टर्म चाहिँ 0 भयो यो टर्म है यो टर्म 0 भइसकेपछि हाम्रो के भयो 2m1 u1 divided by m1 plus m2 भन्छ 2m1 u1 divided by m1 plus m2 है यदि के रहेछ सेकेन्ड बॉडी वन अफ द बॉडी इज एट रेस्ट है एउटा बॉडी चाहिँ रेस्टमा रहेछ भने यस्तो v1 र v2 को यस्तो केस हुने रहेछ है अब चाहिँ एउटा बॉडी रेस्टमा छ र m1 र m2 चाहिँ बराबर छ यही केसमा है यही केसमा सपोज m1 र m2 बराबर छ m1 इक्वल टु m2 छ है m1 इक्वल टु m2 सेम केसमा अझै एउटा थप्दिम m1 इक्वल टु m2 छ भनेपछि हाम्रो यो v1 के भयो अझै फर्थर इफ m1 इक्वल टु m2 भयो भने के भयो यो v1 इक्वल टु 0 भयो नि त m1 र m2 यो के भयो क्यान्सल आउट भयो बराबर भयो भने m1 र m2 बराबर भयो भने यो क्यान्सल आउट भयो भन्छ यो 0 भयो v1 0 हुन्छ र यो m1 र m2 बराबर भयो भने 2m u1 डिवाइड बाइ m प्लस m 2m भयो है 2m 2m क्यान्सल v2 चाहिँ u1 हुने रहेछ भन्छ के बुझियो यहाँबाट यदि फर्स्ट बॉडी र सेकेन्ड बॉडी सेम मासको छ सेकेन्ड बॉडी रेस्टमा छ भने यो बॉडीले यसलाई स्ट्राइक गर्दाखेरि ठोक्किँदाखेरि यो बॉडी चाहिँ रेस्टमा आउँछ र यो बॉडी चाहिँ यसको इनिसियल भेलोसिटीले हिँड्न थाल्छ है यसले यसको भेलोसिटीले गेन गरेर हिँड्न थाल्छ है त्यो कुरा बुझ्नु पर्यो सेकेन्ड बॉडी चाहिँ के गर्छ त्यो फर्स्ट बॉडीको भेलोसिटीले हिँड्न थाल्छ फर्स्ट बॉडी चाहिँ ट्याक्कर रेस्टमा आउँछ ठोक्किँदाखेरि है यो चाहिँ हाम्रो सबै केसहरू भयो अब चाहिँ m1 इज ग्रेटर देन m2 भयो भने m2 चाहिँ ग्रेटर देन m1 भयो भने चाहिँ के हुन्छ भनेर हामी गरौँ है जस्तै एउटा एउटा चाहिँ सुरुको सुरुतिर चाहिँ एउटा भिडियोमा पनि मैले यो कुरा चाहिँ गरेको थिएँ है किन चाहिँ यो यदि यो ठुलो बडी छ भने र यो सानो बडी छ भने यो यसलाई ठोक्किँदाखेरि यो चाहिँ रोकिने र यो चाहिँ हिँड्ने किन हुँदैन भनेर मैले चाहिँ उ गरेको थिएँ है त्यो भिडियोमा चाहिँ है यो m1 बडी र यो m2 बडी छ m1 बडी चाहिँ एकदमै ठुलो छ भेलोसिटीले हिँडिरहेछ यो चाहिँ रेस्टमा छ है यसले यसलाई स्ट्राइक गरे पछाडि यो चाहिँ भेलोसिटीले हिँड्ने है मोमेन्टम चाहिँ कन्जर्भ भन्नाले यो चाहिँ हाई भेलोसिटीले हिँड्ने सच द्याट यसको इनिसियल मोमेन्टम यसको इनिसियल सबै मोमेन्टम यसमा ट्रान्सफर भएर है यसको सबै इनिसियल मोमेन्टम यसमा ट्रान्सफर भयो यसमा चाहिँ अब फाइनल मोमेन्टम 0 भयो यो चाहिँ m1 बडी चाहिँ अब रेस्टमा आयो है र यो m2 बडी चाहिँ हाई भेलोसिटीले हिँड्न थाल्यो सच द्याट m2 v इज इक्वल टु m1 u है यसको पुरै मोमेन्टम यसमा ट्रान्सफर भएर यो चाहिँ अब रेस्टमा र यो चाहिँ m2 v मोमेन्टमले जुन चाहिँ m1 usँग बराबर छ त्यति भेलोसिटीले किन हिँड्दैन भनेर मैले एउटा क्वेसन गरेको थिएँ है यो वास्तवमा हुँदैन है किन हुँदैन त्यो हामी यहाँ गर्छौँ है यहाँ डिराइभ गर्छौँ सपोज m1 इज भेरी भेरी ग्रेटर देन m2 है भनेपछि v1 इज इक्वल टु के भयो हाम्रो v1 इज के भयो हाम्रो मेटाइदिउँ v1 इज m1 देन प्रोभाइडेड m2 इज एट रेस्ट अर्को कन्डिसन पनि के राखौँ m2 बडी चाहिँ रेस्टमा छ m1 चाहिँ एकदमै ठुलो छ के भन्दा m2 भन्दा एकदमै ठुलो छ m1 है र m2 चाहिँ रेस्टमा छ m2 चाहिँ रेस्टमा छ u2 इज इक्वल टु 0 m1 चाहिँ एकदमै ठुलो छ m2 भन्दा
यो सर्टेन भेलोसिटी यूवनले हिँडिरहेछ भने यतिखेर स्ट्राइक हुँदाखेरि चाहिँ हाम्रो के हुन्छ रेस्टवालाको केस के हो रेस्टवालाको केस V1 र V2 यो हो है रेस्टवालाको एउटा बडी चाहिँ रेस्टमा भएको केस है V1 इज इक्वल टु के छ हामी M1 माइनस M2 U1 डिवाइड बाई M1 प्लस M2 छ है इफ M1 इज भेरी भेरी ग्रेटर देन M2 छ भने के भयो हाम्रो छ भने के भयो हाम्रो M2लाई नेग्लेक्ट गर्न सकिन्छ है M2लाई नेग्लेक्ट गर्न सकिन्छ M1 भयो त्यस्तै यहाँ पनि M2लाई नेग्लेक्ट गरेर M1ै भयो सपोज यो चाहिँ यसको मास चाहिँ 0.01 केजी M2को मास है र M1को मास 110,000 केजी छ है यो 1 ग्रामको छ यो 1 पाउको छ यो 1 कुन्टलको छ है त्यतिखेर त यसको मास यसको तुलनामा त नेग्लिजिबल भयो नेग्लिजिबलै भयो नि त 1,000मा 0.01 जोडेर केही असर भयो त 10,000मा भएन नि त्यही भएर हामी सिधै क्यान्सल आउट गरेको है M2लाई नेग्लेक्ट गरिदिएको M2 हरायो भनेर भनिदिएको है M1 क्यान्सल हाम्रो के भयो V1 चाहिँ के भयो U1 भयो है अब यस्तो केसमा चाहिँ के भयो हाम्रो यो चाहिँ एकदमै जुन ठुलो बडी छ त्यो बडी चाहिँ आफ्नो स्पिडमा कुनै पनि चेन्ज गर्दैन है त्यसको मोमेन्टममा कुनै पनि चेन्ज आउँदैन त्यो कुरा बुझ्नु पऱ्यो है यदि बडी M1 मास एकदमै ठुलो छ भने त्यो यहाँ ठोक्किँदा पनि त्यसमा मोमेन्टममा कुनै पनि चेन्ज आउँदैन त्यसको इनिसियल भेलोसिटी फाइनल भेलोसिटी सेम हुन्छ है V1 इज इक्वल टु U1 है अथवा एकदमै भेरी लेस चेन्ज हुन्छ 0.को तुलनामा जुन चाहिँ नेग्लिजिबल हुन्छ है यसको मोमेन्टम चेन्ज जुन मोमेन्टम चेन्ज हुन्छ त्यो चाहिँ एकदमै नेग्लिजिबल हुन्छ त्यो भन्न निमिलो है अब V2 निकालौँ है V2 इज इक्वल टु हाम्रो के भयो V2 इज इक्वल टु के छ 2M1 U1 प्लस डिवाइड बाई M1 प्लस M2 छ M1 इज भेरी भेरी ग्रेटर देन M2 छ भने पछाडि M2लाई हामी नेग्लेक्ट गर्न सक्यो भनेपछि 2M1 U1 डिवाइड बाई M1 मात्रै भयो M1 काटियो 2U1 भनेपछि त्यो सानो बडी चाहिँ त्यसको इनिसियल भेलोसिटीको डबल भेलोसिटीले हिँड्ने भयो है त्यो सानो बडी M2 चाहिँ के हुने भयो त्यो ठुलो बडीको इनिसियल भेलोसिटीको डबल भेलोसिटीले हिँड्ने भयो है अब चाहिँ अर्को केस गरौँ इफ M2 इज भेरी भेरी ग्रेटर देन M1 है अर्को केस अब इफ M1 चाहिँ यहाँ छ है र M2 चाहिँ यहाँ छ है M2 इज भेरी भेरी ग्रेटर देन M1 पहिला हामी के गर्यौँ M1 इज भेरी भेरी ग्रेटर देन M2 होइन अहिले M2 इज भेरी भेरी ग्रेटर देन M1 गर्छौँ M2 इज एट रेस्ट M2 चाहिँ रेस्टमा छ M1 चाहिँ यसरी गएर ठोक्यो है U1 भेलोसिटीले यसको U2 भेलोसिटी 0 है अब यतिखेर के हुन्छ त यो यहाँ गएर ठोके पछाडि अब यो रेस्टवाला केस फेरि हामी यहाँ लिगौँ V1वाला त्योवाला फर्मुला अघिको के थियो V1 इज इक्वल टु कहाँ छ यहाँ माथि V1 इज इक्वल टु M1 माइनस M2 U1 डिवाइड बाई M1 प्लस M2 होइन हामी V1 इज इक्वल टु के भयो हाम्रो V1 इज इक्वल टु M1 माइनस M2 डिवाइड बाई M1 प्लस M2 U1 भयो यो रेस्टवाला केसको है रेस्टवाला केसको एउटा बडी रेस्टवाला केसको है U2 इज इक्वल टु 0 भएको केस हो यो अब यसमा चाहिँ हामी के नेग्लेक्ट गर्नु पऱ्यो यसमा M1 चाहिँ एकदमै सानो छ त्यही भएर M1 नेग्लेक्ट गर्नु पऱ्यो है M1 नेग्लेक्ट गरिदिउँ त के हुन्छ माइनस M2 डिभाइड बाई M2 U1 भयो भनेपछि M2 क्यान्सल भयो माइनस U1 भनेपछि V1 यो V1 भनेको के भयो यो मास M1 जुन यो सानो बडी छ
त्यो बडी चाहिँ यसरी गयो, यसमा ठोक्यो, ठोकेर के भयो, रिटर्न फर्क्यो, फर्क्यो फर्केन। रिटर्न फर्किँदाखेरि के भयो, त्यसको भेलोसिटी चाहिँ के भयो, अपोजिट डिरेक्सनमा चाहिँ यही युवनसित बराबर भयो, म्याग्निच्युड चाहिँ युवनसित बराबर भयो। जस्तै 3 मिटर पर सेकेन्डले गइरहेको थियो भने 3 मिटर पर सेकेन्डले चाहिँ फर्किन्छ है, तर डिरेक्सन चाहिँ अपोजिट भयो। यहाँ गएर ठोक्यो, यसलाई हल्लाउनै सकेन, M2लाई हल्लाउनै सकेन है। त्यो भएर के भयो, हाम्रो यो आफू चाहिँ के भयो, जति बेला सिटीले गथ्यो त्यति नै, जति एक्सन त्यति नै रिएक्सन पाएर यता फर्क्यो के। त्यो कुरा बुझ्नु पऱ्यो। भनेपछि अब हाम्रो V2 के हुन्छ त, V2मा त केही चेन्जै आउन्न, V2 हल्लिँदै हल्लिन्न, V2 इजकल टु U2 है, V2 चाहिँ 0 हुन्छ। त्यो चाहिँ हामी यतिकै एनालाइसिस गरेर भएन, यहाँ हामी निकालेर देखाउँछौँ है। V2 को के छ फर्मुला हाम्रो, 2M1 डिभाइड बाई M1 प्लस M2 U1 छ है। भनेपछि हामी के नेग्लेक्ट गर्ने हो त, M1 नेग्लेक्ट गर्ने हो, M1 नेग्लेक्ट गरिदिउँ त के भयो, 2U1 डिभाइड बाई M2 भयो, भयो कि भएन। भनेपछि यहाँ चाहिँ हाम्रो के भयो, नियरली इक्वल टु 0। हामी चाहिँ यो M1 नेग्लेक्ट गरेको मतलब M1 को ठाउँमा 0 राखेको है। यहाँ चाहिँ मैले ट्याक्कै M1 यत्तिकै हटाइदिएँ, हामी अघि M1 नेग्लेक्ट गरेको थियौँ, मतलब M1 इजकल टु 0 राखेको है, 0 point something something राखेको, त्यो चाहिँ लगभग 0 हो भनेर हामी त्यसरी नेग्लेक्ट गरेको। अहिले चाहिँ हामी M1 को ठाउँमा के राख्छौँ, नेग्लिजिबल भ्यालु 0 point something something त्यस्तो राख्छौँ है। त्यो राख्दाखेरि के आउँछ, यो V2 इजकल टु के आउँछ, त्यस्तै नेग्लिजिबल भ्यालु आउँछ। अब जस्तै मैले यहाँ M1 को ठाउँमा 0.0001 राखिदिएँ, U1 डिभाइड बाई M1 फेरि 0 point, यो त यहाँ नेग्लेक्ट भयो, M2 राखिदिउँ है, इजिकल टु के भयो हाम्रो, यो पनि हाम्रो के भयो, एकदम नियरली इक्वल टु 0 भयो के है। भन्नाले हाम्रो V2 के भयो, हल्लिँदै हल्लेन, हल्ले पनि एकदम बिस्तारै हल्लियो, कुनै भेलोसिटी आएन, गेन गरेन त्यसले है। त्यो कुरा बुझ्नु पऱ्यो है। ल यो चाहिँ यति नै, लगभग यो इलास्टिक कोलिजन इन 1D चाहिँ सक्यो है। हामीले जस्ट V1 र V2 निकालेर स्पेसल केसहरू गरेको हो है, त्यसमा कुनै नयाँ कुराहरू, कुनै गाह्रो कुरा छैन है। V1 र V2 जस्ट एउटै फर्मुला, फर्मुला पनि सम्झिन पर्दैन, मोमेन्टम कन्जर्व, काइनेटिक इनर्जी कन्जर्व, इलास्टिक छ त्यो त भइहाल्यो है। त्यस पछाडि V1 V2 रिलेसन आइहाल्छ, V1 V2 रिलेसन आएपछि स्पेसल केसहरू गर्न सकिन्छ होइन, यो गर्न सकिन्छ। भनेपछि अब हामी के पढ्छौँ, हामी पढ्छौँ अब इनइलास्टिक कोलिजनको चाहिँ टोटल काइनेटिक इनर्जी चाहिँ किन कन्जर्भ हुँदैन भनेर पढ्छौँ, त्यो चाहिँ अर्को भिडियोमा।